नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान कार्यालय कञ्चनपुरको अवस्था भद्रगोल। कर्मचारीको अभावमा सुरक्षा गार्ड मात्रै, आर्थिक अनियमितताको आशंका। गण्डकी प्रदेश सरकारले सवारी साधनको कर बढाएपछि व्यवसायी आन्दोलित, निर्णय फिर्ता लिन दबाब दिँदै प्रदेश सरकारलाई 7 दिने अल्टिमेटम। बर्दिया, कैलाली र कञ्चनपुरमा रहेका सोनाहा जातिको पेसा धरापमा। बालुवामा सुन खोजेर र माछा मारेर जीविकोपार्जन गर्न अवरोध पुर्याएको गुनासो। र बाँकीको जानकी गाउँपालिका स्थित एक विद्यालयको पर्खाल निर्माण कार्य अलपत्र, ठेकेदार र व्यवस्थापन समितिको लापरवाही मुख्य कारण। आजको प्रदेश समाचार सुरु गरौँ कञ्चनपुर सदरमुकाममा स्थापित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको व्यवस्था गरिएको समाचारबाट। प्रविधिको जगेर्ना गर्ने विज्ञान तथा उच्चतम प्रविधिको विकास मार्फत देशको अर्थतन्त्रमा टेवा दिने उद्देश्यका साथ विभिन्न स्तरमा विज्ञान तथा प्रविधि सम्बन्धी कार्य गर्ने गरी कार्यालय स्थापना गरिएका छन्। तर ती कार्यालय भद्रगोल अवस्थामा छोडिएको छ। त्यसैको उदाहरण हो कञ्चनपुर सदरमुकाममा स्थापित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको कार्यालय। एक रिपोर्ट। निकै तामझामका साथ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलद्वारा महेन्द्रनगरमा 2074 असार 29 गते समुद्घाटन गरिएको यो कार्यालय विगत 4 वर्षदेखि कर्मचारी विहीन छ भने प्रतिष्ठानको कार्यालय सुरक्षा गार्डको भरमा सञ्चालनमा रहेको छ। कर्मचारी विहीन बनेको उक्त कार्यालयबाट दिइने सेवा समेत प्रभावित बनेका छन्। 2074 वैशाखदेखि 2075 कार्तिकसम्म एकजना कर्मचारी तिला सिंह जोराले हाजिरी पुस्तकमा हाजिर गरेको देखिन्छ, तर सोपछि भने उक्त कार्यालयमा कुनै पनि कर्मचारीले हाजिर गरेको देखिँदैन। अहिले तिला सिंह जोरा समेत महेन्द्रनगर कार्यालयमा नआएर काठमाडौँमै बसेर तलब सुविधा लिइरहेको सो कार्यालयका सुरक्षा गार्ड बताउँछन्। फर्स्टमा तिला जोरा सर चाहिँ हुनुभएको थियो 74 सालमा। 75 साल कति महिना कुन महिना चाहिँ उहाँ जानुभयो है। अब त्यहाँदेखि कर्मचारी चाहिँ आएका छैनन्। अब यहाँ भिजिट भनेर कहिले चाहिँ मतलब कर्मचारी आएर आउने अनि भाडासाडा अनि चाहिँ बत्ती पानी बिजुलीको चाहिँ नि पैसा तिरेर जाने गर्नुहुन्थ्यो। र यो गर्दै जाँदा यहाँका चाहिँ मतलब हाम्रो राजेन्द्र रावलजी भए, उनीहरूले चाहिँ यो अफिस सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ विषयमा उहाँ कुरा गरेका रहेछन्। कुरा गर्दाखेरि अस्ति चाहिँ रावलजीले भन्नुभएको थियो अब यो पाला चाहिँ 6 जना चाहिँ कर्मचारीहरू कोटा चाहिँ मतलब अलि स्वीकृति भएको छ अरे। अब साउन या भदौदेखि चाहिँ सञ्चालनमा आउँछ होला भन्ने कुरा गर्नुभएको थियो। त्यो अब आउलान थियो एउटा कुरा तर यो झन्डै खोलेको तपाईँको 74 तल बुझ्नुहुन्छ, उहाँबाट चाहिँ मतलब अब केही भएपछि सोध्नुहुन्छ फोनद्वारा हामीलाई चाहिँ केही छ कि अब गर्नुहुन्छ। समय मैले पनि जानकारी गराउँछु। पानीको बिल आयो, बिजुलीको बिल आयो भनेर म सोध्छु होइन, यहाँबाट म जानकारी चाहिँ गराइरहेको छु होइन। अनि अरू चाहिँ नि हामीलाई अफिस सम्बन्धी केही थाहा हुँदैन। कामकाज केही पनि भएको छैन। कामकाज चाहिँ मतलब अहिले बाहिरको चाहिँ अब विद्यार्थीहरू त्यो चाहिँ केही भएको छैन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको कार्यालय महेन्द्रनगरमा स्थापित भएपछि यस क्षेत्रमा विज्ञान र प्रविधिको विकास हुने भनेर खुसी भएका नागरिक अहिले निराश बनेका छन्। कार्यालय स्थापना भएको 5 वर्ष पुरा भयो, तर कार्यालय स्थापना भएको 1 वर्ष नपुग्दै कर्मचारी विहीन बनेको यो कार्यालयको अवस्था अहिले पनि उस्तै छ। कार्यालय स्थापना भए पश्चात शैक्षिक क्षेत्रमा आबद्ध सङ्घ संस्थाहरूमा उत्साह थपिए पनि स्थापना गरिएको 5 वर्षसम्म यस कार्यालयले कुनै प्रकारका विज्ञान तथा प्रविधिबारे कार्यक्रम नै नगरी बन्द सरह रहेको देख्दा दुखी तुल्याएको भन्दै चाँडै कार्यालयबाट प्रवाह गरिने सेवा सुविधा, शैक्षिक क्षेत्र तथा प्रविधि सुधारका लागि सरकारले अविलम्ब पहल थाल्नुपर्ने शिक्षाविद एचएस पुजारा बताउँछन्। नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान यो महेन्द्रनगरमा 2074 साल असार 29 गते स्थापना भएको हो। यो स्थापना हुँदाखेरि हामी अन्य एकाडेमिक सेक्टरका मानिसहरू धेरै खुसी भएका थियौँ। यस प्रतिष्ठानले केही न केही विज्ञानको क्षेत्रमा केही गर्छ र विज्ञान पढ्ने विद्यार्थीहरू लगायतको विज्ञानको क्षेत्रमा केही काम गर्ला भनेर आशा बोकेका थियौँ। तर अहिले यसको गतिविधि हेर्दाखेरि, यसको उपलब्धि हेर्दाखेरि शून्य
देखिएको छ। मासिक 40,000 भाडा दिने गरी 2 तले घर भाडामा लिई कार्यालय स्थापना गरिएको उक्त कार्यालय अहिले सुरक्षा गार्डले खोल्ने र बन्द गर्ने बाहेक अरू कुनै पनि सेवा प्रवाह भएको छैन। लामो समयदेखि कार्यालयमा कर्मचारी विहीन भएपछि कार्यालयभित्र रहेका उपकरण तथा कम्प्युटर समेत प्रयोगविहीन भएर जीर्ण बन्दै गएका छन्। कार्यालयका कोठाहरूमा धुलो भरिएको छ। लगानी गरेको ठाउँको दुरुपयोग हुन नदिन सरकारी पक्षको बेलैमा ध्यान जानु जरुरी देखिन्छ। कञ्चनपुरबाट डिलिराज पन्तको रिपोर्ट। अब गण्डकी प्रदेशको यातायात व्यवसायीले प्रदेश सरकारलाई दिएको अल्टिमेटम सम्बन्धी समाचार। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले अस्वाभाविक निर्णय फिर्ता लिन मागसहित गण्डकी प्रदेश सरकारलाई 7 दिने अल्टिमेटम दिएको छ। गण्डकी सरकारले सवारी साधनको करमा अत्याधिक वृद्धि गरेको भन्दै उक्त निर्णय खारेज गर्न महासंघले दबाब दिएको हो। पोखरामा शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै गण्डकी प्रदेश सरकारले यातायात व्यवसायको हित विपरीत गरेको निर्णय फिर्ता लिनको लागि अल्टिमेटम दिएको हो। महासंघका प्रदेश संयोजक केदार प्रसाद पौडेलले व्यवसायीलाई मारमा पार्ने गरी गरिएको निर्णय मान्य नहुने बताए। उनले गत 27 गते अर्थ मन्त्रालय र भौतिक विकास मन्त्रालयमा ज्ञापन पत्र बुझाएको बताउँदै अबको 7 दिनभित्र सो निर्णय फिर्ता लिन आग्रह गरे। संयोजक पौडेलले उक्त निर्णय फिर्ता नगरे शान्तिपूर्ण आन्दोलनमा जाने बताएका छन्। उनले सरकारलाई शान्तिपूर्ण आन्दोलन मार्फत संकेत दिने बताउँदै गाडीहरू घर ग्यारेजबाट रोडमा ल्याउन नपरोस् भन्दै चेतावनी दिए। एकदम चाहिँ नमिका मान्न भन्दा पनि हामी यो कुरा भन्न बाध्य छौँ कि हाम्रो सम्पूर्ण यातायात व्यवसाय राष्ट्रिय महासंघ गण्डकी प्रदेश अन्तर्गत रहेका प्रालीहरूका जति पनि गाडीहरू छन् र यसमा होस्टेलमा हैसियत गर्ने अरू प्राइभेट सेक्टरका र अन्य हाम्रो यातायात व्यवसाय महासंघ अन्तर्गत भन्दा बाहिर रहेका केही प्रालीहरू पनि उहाँहरूको पनि एकता लिएर र अरू मुद्दा सङ्गठनको पनि एउटा साथ सहयोगको चाहिँ आडमा हामी चाहिँ हाम्रा गाडीहरू चाहिँ हामी गाडी के अरे रोडमा तेर्साउन चाहिँ गइरहेका छैनौँ। हाम्रा गाडीहरू चाहिँ हामी प्रत्येक चाहिँ ग्यारेज र प्रत्येक घरमा हामी हाम्रा गाडीहरू चाहिँ फर्काएर हामी चाहिँ सरकारको चाहिँ यो नालायक बनाउनु जुन खालको निर्णय छ त्यसको विरोध गर्न गइरहेका छौँ। हाल प्रदेशभर महासंघका 21वटा यातायात कम्पनीहरू आबद्ध रहेका छन्। शान्तिपूर्ण आन्दोलनको कार्यक्रमलाई अन्य कम्पनीहरूले पनि ऐक्यबद्धता जनाएका छन्। गण्डकी प्रदेश सरकारले सार्वजनिक सवारी साधनमा विद्यार्थी सहुलियत, ज्येष्ठ नागरिक, जनआन्दोलनका घाइते, अपाङ्ग लगायतलाई सहुलियत प्रदान गरे बापत सरकारबाट 60% छुट दिँदै आएको थियो। यस आर्थिक वर्षबाट 33% मात्रै छुट दिने निर्णय गरेको हो। यसैगरी सरकारले यसअघिसम्म नवीकरणमा जरिवाना 32% दिँदै आएको थियो भने आर्थिक वर्षबाट 200% बढाएको छ। यसैगरी वर्षमा 2 पटक सवारी जाँच पास गर्नुपर्ने प्रावधान पनि सरकारले अघि सारेको छ। सोही निर्णयको विरोध गर्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले विरोध जनाउँदै आएको छ। चालु आर्थिक वर्षदेखि लागू हुने गरी निजी सवारी साधनमा 10,000 रुपैयाँ वार्षिक कर वृद्धि गरेको छ। 2500 देखि 2900 सीसी क्षमताका सवारीको कर अत्याधिक बढाइएको हो। हाल वार्षिक रूपमा 40,000 कर तोकिएका यी गाडीमा आउँदो वर्षदेखि 50,000 तिर्नुपर्ने भएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब बर्दिया, कैलाली र कञ्चनपुरमा रहेका सोनाहा जातिको पेसा धरापमा परेको समाचार। बर्दिया, कैलाली र कञ्चनपुरको नदी किनारमा बालुवा चालेर सुन निकाल्ने र माछा मार्ने सोनाहा जातिको बसोबास रहेको छ। उनीहरू पढाइतर्फ चासो राख्दैनन्। केही युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। यही भएकाहरूले बालुवामा सुन खोजेर र माछा मारेर जीविकोपार्जन गर्दै आएका छन्। पछिल्लो समय सुन चाल्न र माछा मार्न रोक लगाएपछि उनीहरूको पेसा धरापमा परेको छ। एक रिपोर्ट। बालुवा चालेर सुन निकाल्ने र माछा मार्ने सोनाहा जाति बर्दिया, कैलाली र कञ्चनपुरको नदी किनारामा बसोबास गर्दै आएका छन्। छुट्टै किसिमको पहिचान रहेको सोनाहा जातिको कला, संस्कृति, रहनसहन, वेशभूषा, बोलीचाली आफ्नै रहेको छ। सोनाहाहरूको सुन चाल्ने सिजन असोज, कार्तिक र मङ्सिर महिना। पुर्खौंदेखि सुन चालेर माछा मारेर आफ्नो जीविकोपार्जन गर्दै आएको सोनाहाहरूको पेसा अहिले धरापमा परेको छ। सोनाहा जातिको अन्य कुनै पनि निकायमा पहुँच कमजोर नै रहेको छ। सरकारी सेवा क्षेत्रमा न्यून उपस्थिति रहेको सोनाहाहरूको केही वैदेशिक रोजगारमा पनि छन्।
सामुदायिक वनहरूले आफ्नो क्षेत्रमा सुन चाल्न र माछा मार्न रोक लगाएपछि उनीहरूको पेसा धरापमा परेको छ। पहिला एउटा चाहिँ यस्तो दिन थियो मान्छेले माछा मारेर अनि सुन चालेर पनि जीविका मजाले पार्जन गर्न सक्ने अवस्था थियो, किनभने चाहिँ सबैतिर चाहिँ खुला थियो एक प्रकारले। तर यता आइसकेपछि अब यो समयमा चाहिँ अब विभिन्न सामुदायिक वनको नाममा चाहिँ रोकठोक गर्ने, कटानको नाममा रोकठोक गर्ने, यो पेसाले अबको दिनमा चाहिँ मान्छेले जीविका पार्जन गर्न चाहिँ अलिक गाह्रै लाग्छ। हालसम्म 1217 जना मात्र रहेको सोनाहा जातिलाई नेपाल सरकारले कुनै पनि जाति वा वर्गमा सूचीकृत गरेको छैन। आफूहरूलाई लोपोन्मुख जनजातिमा सूचीकृत गरिनुपर्ने माग राख्दै 2070 सालमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। 2072 साल 8 महिना 16 गतेका दिन सर्वोच्चले फैसला गरेको थियो। लोपोन्मुख अवस्थामा रहेको सोनाहा समुदायलाई अविलम्ब आवश्यक प्रक्रिया पूरा गरी अनुसूचीमा छुट भएको रूपमा समावेश गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को दफा 2 क सँग सम्बन्धित सूचीकरण गर्न भनी विपक्षी नेपाल सरकार मन्त्री परिषदको नाममा परमादेश जारी गर्यो। तर पनि हालसम्म कुनै कार्यान्वयन भएको छैन। यो चाहिँ विगत लामो समयदेखि यसको प्रक्रिया चालिएका छौँ र यसमा चाहिँ हामीले चाहिँ यो परमादेश पनि जारी भइसकेको छ। हामीले 2072 मङ्सिरको 16 गते परमादेश जारी हो। जातिलाई चाहिँ प्रक्रिया मिलाएर चाहिँ सूचीकृत गर्नु भन्ने चाहिँ परमादेश जारी भइसक्दा पनि अहिलेसम्म चाहिँ नेपाल सरकारले चाहिँ केही पनि त्यसको कार्यान्वयन नगरेपछि अब हामीले चाहिँ आउने दिनमा अब कसरी जाने भन्ने पनि तयारी गरिराखेका छौँ। कुनै बेला धेरै संख्यामा रहेको सोनाहाहरू अहिले 1217 जना मात्रै छन्। यसरी लोप हुँदै गएको सोनाहा जातिको पेसा, कला, संस्कृति, भाषा, वेशभूषा पनि लोप हुँदै गएको छ। तर पनि नेपाल सरकारको दृष्टि सोनाहासम्म पुग्न सकेको छैन। सोनाहा जातिको संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि राजापुर नगरपालिकाले भने विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। उनीहरूको सिप क्षमता विकासको लागि विभिन्न किसिमका तालिम तथा जीवन उपयोगी सिपहरू सञ्चालन गर्दै आएको छ। उहाँहरूले हिजोको दिनमा सुन चालेर र त्यसपछि माछा मारेर उहाँहरूले जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो भने आज उहाँहरूलाई अर्को पेसामा लानुपर्छ। उहाँहरूलाई कुनै न कुनै आत्मनिर्भर हुने पेसातिर आबद्ध गर्नुपर्छ भनेर राजापुर नगरपालिका त्यसै गरी प्रदेशले पनि सहयोग गर्दै आएको छ। र लोपोन्मुख जातिमा रहेको सोनाहाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि नेपाल सरकारले समयमा नै ध्यान दिन जरुरी छ, अनि मात्र सुन्दर गुलजार नेपालको परिकल्पना गर्न सकिन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि बर्दियाबाट सञ्जु चौधरी सरमको रिपोर्ट। अब डोटीमा बजार तथा खुल्ला चौरहरूमा छाडिएका छाडा गाईहरूको व्यवस्थापन गरिएको समाचार। डोटी जिल्लाको दिपाल सिलगढी नगरपालिकाका बजार तथा खुल्ला चौरहरूमा छाडिएका छाडा गाईहरूको व्यवस्थापन गरिएको छ। छाडा गाईहरूका कारण बजार दुर्गन्धित हुनका साथै दुर्घटना निम्त्याउने सम्भावना बढी देखिएपछि व्यवस्थापन गरिएको हो। छाडा गाईले खेतीपाती समेत खाइदिने गरेपछि व्यवस्थापनको विकल्प खोजिएको हो। गाई व्यवस्थापनका लागि सायल गाउँपालिका दल्लेख 6 मा गोले देउला भवानी गौशाला खोलेको दिपाल सिलगढी नगरपालिकाले जानकारी दिएको छ। गौशाला निर्माणका लागि आर्थिक वर्ष 2079-80 को विकास बजेटबाट रु 2 लाख रुपैयाँ समेत विनियोजन गरिएको छ। डोटी जिल्लाका अन्य स्थानीय तहमा भएका छाडिएका गाईहरूको पनि व्यवस्थापन गर्न सकिने गौशाला व्यवस्थापन केन्द्रले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकेको जानकी गाउँपालिका स्थित एक विद्यालयको भौतिक संरचना निर्माण अलपत्र परेको समाचार। बाँकेको जानकी गाउँपालिका वडा नम्बर 2 बेलभार स्थित श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालयको पर्खाल निर्माणको सम्झौता अनुसारका अवधि सकिदासम्म 50% मात्रै काम सम्पन्न भएको छ। 2079 वैशाख 16 गते सम्झौता गरी 2079 जेठ 20 गते निर्माण कार्य सम्पन्न गर्नुपर्ने भए पनि ठेकेदार र व्यवस्थापन समितिको लापरवाहीको कारण अलपत्र बनेको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेश शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्रालयको सामाजिक विकास डिभिजन कार्यालय नेपालगञ्ज बाँके मार्फत आएको बजेट सोही वडाका स्थानीय ठेकेदार बाबादिन रौदासले जिम्मा लिएका थिए।
आएको 10 लाख बजेट मध्ये 8 लाखमा निर्माण कार्य सम्पन्न गर्ने गरी ठेकेदार बाबादिन रैदाससँग सम्झौता भएको र बाँकी 2 लाख रकम गेट निर्माणका लागि छुट्याइएको थियो। उक्त सम्झौता अनुसार पर्खाल बाउन्डरी कार्य निर्माण भएको छैन। सम्झौता अनुसार गत जेठ महिनामै सक्नुपर्ने हो, तर अहिलेसम्म निर्माणको 50% मात्रै सकिएको छ। निर्माण हुँदै गर्दा विद्यालयको व्यवस्थापन समितिले राम्रोसँग चासो दिएको भए समयमै निर्माण कार्य सम्पन्न हुने विद्यालय व्यवस्थापन समितिका निवर्तमान सदस्य शकुन्तला कोरीले बताइन्। व्यवस्थापक समिति वाले अगर जो बढ़िया से रहती तो ये लापरवाही न हो, तब तक बनकर तैयार हो जाए। कोई ठेकेदार अकेले ही में काम न कर पाए, न कोई अध्यक्ष अकेले काम करे। जब लापरवाही समिति के गठन वाले कर ही नहीं है तभी मेरे के भवा है। नहीं तो उन लोगों ने अगर जोर मारे हुई थी कि नहीं हमारे बने ही चाहिए और सब कोई मिलकर बढ़िया काम करे हुई थी तो आज काम हो ही रहा था। विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापक लगायत सबैको छलफलबाट ठेकेदारले सबै रकम पाइसकेको बताएका छन्। काम किन स्थगित भएको छ भन्ने बारेमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र विद्यालयका प्रधानाध्यापक समेत अनभिज्ञ छन्। सबके राय से वो भी पैसा सब पूरा फरछोड़ पा गए हैं। अब काम कहे लापरवाही करे हैं, अब ये तो उनके प्रभुता से अब ना वो का तो जाने, हेडमास्टर भी जाने और अध्यक्ष भी जाने कहे काम लापरवाही करे है। वैसे तो लापरवाही काम ना करे चाहिए, पैसा तो परमेंट पूरा पा गए हैं, अपना काम चालू करे रहा चाहिए और उनका परमेंट कही देख चाहिए। परमेंट करे के बाद में अपना जो बाकी देखी बचा रहा है वो अपना हिसाब ले लेती। ठेकेदारले विभिन्न किसिमका कुरा गरी आलताल गर्ने गरेको, आफूलाई पिट्ने समेत धम्की दिएको श्री नेपाल विद्यालयका प्रधानाध्यापक महेश कुमार कहारले बताए। अब पैसा पाइसकेपछि सर उहाँले विभिन्न थरीका कुरा गर्न थाल्नुभयो, जस्तै कि काम गर्दैन, बजेट खल्ली बल्ली भयो भन्ने यस्ता उखानहरू प्रयोग गर्नुहुन्छ। अर्को कुरा, काम गर्न भन्दा शिक्षक पराले मलाई यहाँ मानसिक यातना दिनुहुन्छ, त्यस्तो कुरा भन्नुहुन्छ उहाँले। अनि धेरै गाह्रो गर्नुभयो भने आफ्नो टाउको आफै फुटाल्छु म अनि पुलिस प्रशासनमा गएर कारबाही गर्छु। त्यसपछि भन्नुहुन्छ उहाँले मलाई तनाव दिनुभयो भने महेश सरलाई म एक्लै पाए पिट्छु। त्यो सम्मको म भनिसक्नु भएको छ। पानी बर्सातले गर्दा डुबान भएको र घाटा आउने जस्तो भएको र समयमै पैसा पनि नमिलेको ठेकेदार बताउँछन्। 8 लाखमा ठेक्का सम्झौता भएको, आफूले पहिलो, दोस्रो र अन्तिम गरेर 7 लाख लिइसकेको समेत बताएका छन् भने निर्माण कार्य 50% पनि हुन सकेको छैन। ठेका यो मेरो 8 लाखमा भयो कुरा भनेको कुरा यो छ, तर यहाँ लगानी गर्दा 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 हाम्रो यो गहिरान दुनियादारी यो गर्दाखेरि अलिकति पानी बर्सातले गर्दा डुब्यो, घाटा आउने जस्तो भयो, स्थिति गडबड भयो। मैले दोस्रो पहिलो किस्ता 3 लाख, दोस्रो किस्ता 3 लाख, 6 लाख, लास्टमा 1 लाख। विद्यालय व्यवस्थापन समितिका अध्यक्षको लापरवाही, कमी कमजोरी हो कि ठेकेदारको भन्ने कुराको बुझेर मात्रै अगाडि बढ्ने बताएकी छिन्। व्यवस्थापन समितिले आफूलाई कुनै पनि जानकारी नआएको बताउनुका साथै लापरवाही देखिएको खण्डमा कारबाही गर्ने समेत बताएकी छिन्। अब ये वाला निर्माण जो व्यवस्थापन समिति रहा है तो पहले के निर्वाचित के पहले के हुए हमको तो मालूम नहीं रहा। अब जो होने वाला है उमा हम लोग ठीक से करा जे। अब जिका कमजोरी दिखाई तो कार्रवाई करे वाला हुई तो कार्रवाई करा जे, तो आगे बढ़ावा जी। विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापक र ठेकेदारको मिलेमतोमा पैसाको कुरो नमिलेर निर्माण कार्य रोकिएको स्पष्ट देखिन्छ। श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा जुन पर्खाल बाउन्ड्रीको काम भइराखेको छ त्यहाँ विद्यालय व्यवस्थापन समिति र ठेकदारको मिलेमतोमा पैसाको कुरा नमिलेर काम रोकिएको स्पष्ट देखिन्छ। प्राइम टाइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। यसकै प्रदेश समाचारको हामी अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान कार्यालय कञ्चनपुरको अवस्था भद्रगोल, कर्मचारीको अभावमा सुरक्षा गार्ड मात्रै, आर्थिक अनियमितताको आशंका। गण्डकी प्रदेश सरकारले सवारी साधनको कर बढाएपछि व्यवसायी आन्दोलित, निर्माण निर्णय फिर्ता लिन दबाब दिँदै प्रदेश सरकारलाई 7 दिने अल्टिमेटम।
बर्दिया, कैलाली र कञ्चनपुरमा रहेका सोनाहा जातिको पेसा धरापमा बालुवामा सुन खोजेर र माछा मारेर जीविकोपार्जन गर्न अवरोध पुर्याएको गुनासो। र बाँकेको जानकी गाउँपालिका स्थित एक विद्यालयको पर्खाल निर्माण कार्य अलपत्र, ठेकेदार र व्यवस्थापन समितिको लापरवाही मुख्य कारण। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।